नमस्ते म चाहिँ मंगरजुङ तुलसी गाउँ लोअर डिभिजनको रिना तामाङ हो। मेरो परिवार चाहिँ बमजन परिवार हो, तर मेरो यहाँनिर वरिपरि चाहिँ भाइहरू हामी सबै एकै ठाउँ बसेको थियौँ। त्यस कारणले पूर गया सालदेखि चाहिँ एकदमै हामीलाई भल पहिरोले चाहिँ एकदमै दुःख दियो। यहाँनिर भाइ सानो भाइ मेरो घर अलिकति माथि बस्नुहुन्थ्यो, त्यहाँनिर एउटा किचन थियो, त्यो किचन चाहिँ माथिबाट पहिरोले आएर डल्लै सोरिएर बाख्राको खोरहरू लग्यो, तिनवटा बाख्रा मर्यो। अन्त फेरि माथि भाइ साइला भाइको छोरा जेठा चाहिँ अलग्गै घर बनाउनु थालेको थियो, उसको पनि घरैसँग एउटा झनै बिम्पो चाहिँ झारेर पहिरो गयो। त्यस कारणले गर्दाखेरि हामी त अलिअलि यताउता गर्दै समेटेर बसेको थियौँ। मेरै पनि कच्चा नै छ, घर मुनि पनि कच्चा छ, घर वरिपरि माथि बाटोदेखिको सडकदेखिको भलहरू बगेर आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ र पनि जसो तसो हुन्छ होला, आफ्नो बलले जति भ्याएको थियो जति सकेको थियो त्यति आफैले नै यताउता गरेर बस्दा रहँदा पनि यो साल फेरि पोहोरकै भन्दा पनि झन् डेन्जर हुनु गयो। योपालि नयाँ घर बनाएर यसो अलिकति सजिलो ठाउँमा मेरो त्यो पोहोर खती हुने भाइ सर्नु भनेको थियो, त्यो जग्गाको अलिकति बिमै भेट पोस भेटेको छ है, पोसै भेटेर त्यो नयाँ घरलाई पनि खती पुर्याउनु भयो। योपालि त्यसो यसो केही कुरो जन्तुहरू त मरेन, तर झनै झनै घरै अब भेटेको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एकदमै असुविस्ता भयो। एक नम्बरमा भन्नुपर्दा चाहिँ यो जग्गामा चाहिँ ड्रेन छैन, ए ड्रेनै भन्छ है, ड्रेन छैन। ड्रेन चाहिँ नभएको कारण चाहिँ किनभनेदेखि झोडा थिएन पहिला पहिला, यो जब ठुलो सडक बाटो बनिएको थिएन त्यो टाइममा झोडा थिएन। हामी त त्यो यो जग्गामा बसेको थियौँ, हाम्रोमा खोल्चा खोल्ची केही छैन, एउटा डाँडा जस्तो जग्गामा हामी बसेको छौँ, बसोबासो गरेको थियौँ। हाम्रो भन्नुपर्दाखेरि अहिलेसम्म हामीले आफूले लिएर आफ्नो विचारले खाने पिउने पानी धरी हामीले खाएको छैनौँ, किनभनेदेखि पानी फ्याँक्ने जग्गा झोडा छैन। सानो टालो बारीमा बसेको छौँ, चार पाँच घर छौँ हामी बमजन परिवार। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म पानी ल्याएर आफ्नो खुसीले आफ्नो पानी खानु पाएको छैनौँ। जमिएको पानी बेरलमा अलिकति जमाएर खटाएर हामी त्यसरी पिउने गर्छौँ, किनभनेदेखि पानी लिएर चलाउनु खानु सफा पानी चढाउनु भगवान्लाई मन लाग्छ, तर हाम्रोमा पानी फ्याँक्ने जग्गा छैन, ड्रेन छैन। र तपाईँहरूलाई म भन्नु यही चाहन्छु, हामीलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ एकदमै ड्रेनको आवश्यकता छ। माथि माथिदेखिको ओह्रालो घर छ, माथिबाट सबै भलहरू आउँ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँहरूले, म चाहिँ यति आशा राख्दछु कि तपाईँहरूले ड्रेन बनाइदिने एउटा चेष्टा गरिदिनु भयो भनेदेखि चाहिँ अहिले चाहिँ झोडा बनिएको छ, दुःख गरेर पनि हामी त्यहाँ हाल्छौँ। धन्यवाद। म होइन, यसको लागि तपाईँहरूले विभागतिर पनि कम्प्लेन गर्नुभएको छैन? विभाग यो विभाग भनेपछि पञ्चायत कहाँ कहाँ त गर्नुभएको? हामीले गान्छ यो पञ्चायततिर त गएको छ है, सबैतिर नै गएको छ। उहाँबाट कोहरू आउनुभयो हेर्नु त? सबैजना पञ्चायतकोहरू आउनु भएको थियो। उहाँहरूले त के भन्नुभयो यहाँ तपाईँहरूलाई त? पाल देख्थ्यो होइन, तिन चारवटा पाल देख्थ्यो, त्यो पाल हामीले त्यो पाल आधी मात्रै हुन्छ, फेरि उँधो खोपेर गइहाल्छ। हजुर, त्यो पाराले झन् बढ्दै गयो। अब यो पनि डेन्जर छ, यो माथिबाट चर्केको छ होइन, अनि त्यही यो त हामीले बस्यो अरे, यो मुनिपट्टि फेरि गयो, यसकै सिधा गएको छ। अन्त पाल, अब पाल त हामीले दिन्छ, पाल त दिन्छ, पालले त भएन नि त हामीलाई होइन।
अब यो त पालता यो पहिरो जानको लागि रोकथामको लागि मात्र दिएको हो अब उहाँहरूले चाहिँ हामीलाई चाहिँ वाल दियोस् होइन अन्त देन दियोस् मेरो त बिन्ती त्यही यति मैले हिजो पनि यही खुट्टा राखेको अनि हेर्नुहोस् यहाँनिर मेरो किचन थियो यहाँ टोइलेट बाथरुम थियो फोहोर गएको टोइलेट थियो यो टोइलेट गएको अहिलेसम्म मलाई टोइलेट त भएको छैन बिजा भन्नुहोस्।